100 लिटर चाहिँ हाम्रा नगर प्रहरीहरुले यो सम्भावित ठाउँहरुमा जहाँ जोखिमका ठाउँहरु छन् स्वास्थ्यकर्मी साथीहरुले भन्नुहुन्छ त्यहाँ गएर छर्छौं यो औषधि र अहिले डेंगीको बारेमा हुन त डाक्टर साहब यहाँ हुनुहुन्छ डेंगीको बारेमा हामी सबै जना सचेत हुनुपर्ने अवस्था छ अब हेर्दा सामान्य विषय हो यो अहिले विश्वको करिब आधा जनसंख्या चाहिँ डेंगू द्वारा प्रभावित हुन सक्ने जनसंख्या देखिन्छ विश्वको जनसंख्यामा र यसमा चाहिँ के हुन्छ भने डेंगीमा चाहिँ अब सामान्य कतिलाई लक्षण देखिन सक्छ तर लक्षण देखियो र जो सिभियर हुन्छ नि डेंगीको सिभियर केस हुन्छ नि त्यसले मृत्यु पनि हुन सक्छ र जसलाई डेंगी लागेर अलि सिभियर केस भएको ठाउँमा चाहिँ अब ज्यान धेरै दुख्ने भोमिटिङ हुने छिटो छिटो सास फेर्ने मन लाग्ने लगायत एकदम नै बिरामीलाई वास्तवमा यति धेरै पीडा हुन्छ त मैले म आफूले पनि महसुस गरेका छु त्यो कारणले पनि यो एकदम नै महत्त्वपूर्ण विषय हो र यो यसको लागि चाहिँ के हो भन्दाखेरि आफूलाई हाम्रो महानगरवासीहरूलाई अनुरोध गर्न चाहन्छु आफूलाई डेङ्गु कुनै पनि मच्छरले नटोकोस् मच्छरबाट बच्ने नै यसको उपाय हो यसलाई चाहिँ डेङ्गु भाइरस छोटकरीमा डेनेप भन्छ डिइएनभी डिइएनभी होइन सर डेनेप भन्छ यसलाई डेङ्गु भाइरसलाई छोटकरीमा डेनेप भन्छ डिइएनभी यसलाई निर्मूल यसको चाहिँ उत्पादन गर्ने मच्छरको लार्वालाई निर्मूल गर्ने कार्यक्रम हो र हाम्रो अनुरोध छ व्यक्ति व्यक्ति नै सचेत हुनुपर्छ हरेक व्यक्ति सचेत हुनुपर्छ अब यसले टोक्ने भनेको दिउँसोकै समयमा हो मच्छरको टोकाइबाट मात्रै बच्न सक्यो भने पनि डेङ्गी रोगबाट हामी बच्न सक्छौँ भन्ने कुराको अहिले व्यापक रूपमा हाम्रो महानगरपालिकाको स्वास्थ्य विभागले प्रमोसनल एक्टिभिटीहरू पनि गरेका छ सँगसँगै आजको यो कार्यक्रम चाहिँ लार्वा साइट लार्वालाई सुसाइड गराउने औषधिको यो यसले चाहिँ लार्वाको पेटमा यो औषधि पुगेपछि उसको लार्वा चाहिँ मर्छ त्यसले फेरि थप चाहिँ यसले चाहिँ विस्तार गर्न सक्दैन आफ्नो चाहिँ सङ्ख्या विस्तार गर्न सक्दैन यसर्थ मेरो अनुरोध छ सबै नगर प्रहरी जवानहरू जो यहाँहरूले अहिले काठमाडौँ महानगरपालिकाको महानगर प्रहरीले एउटा ढङ्गले काम गरेको अवस्था छ नागरिकको विश्वास जित्दैछ हाम्रो महानगर प्रहरीले अहिले नागरिकहरूले केही समस्या पऱ्यो भने हाम्रो महानगर प्रहरीको चाहिँ आश गर्ने प्रचलनको सुरुवात भएको छ र यो डेङ्गी रोग नियन्त्रण गर्ने सवालमा पनि मेरा महानगर प्रहरीका जवानहरू आबद्ध कर्मचारीहरूले यसलाई सिन्सियरली खालि मेरो ट्याङ्की सकेँ छरेर सकेँ भन्ने हिसाबले होइन कि स्वास्थ्यकर्मीले तोकेको ठाउँमा सिन्सियरली मनैबाट दिलैबाट काम गरेर यो चाहिँ यो अभियानलाई सफल पार्नु होला त्यसपछि यसको हामी रिजल्ट हेर्छौँ त्यसपछि फेरि यसलाई थप्न पऱ्यो भने लार्वा साइड फेरि थप्छौँ र व्यापक रूपमा महानगरको सबै क्षेत्रमा यसलाई पुर्याउँछौँ भन्ने कुरा राख्दै थप चाहिँ अब प्र्याक्टिकल सिकौँ र सबैलाई यसलाई चाहिँ वास्तवमा डेङ्गी अब एकदम नै अहिले हेरिराख्ने डेटा अब हजारौँको सङ्ख्यामा डेङ्गी रोग लागेको मुलुकभरको अवस्था छ धरानको अवस्था देखिरहनु भएको छ काठमाडौँमा पनि यो कुनै पनि बेला महामारीको रूपमा आउन सक्छ यदि हामी सचेत भएनौँ भने यसर्थ सबै नागरिकहरू महानगरवासीहरू घर घरले जनजनले यो विषयमा चाहिँ यो डेङ्गीको बारेमा यसलाई हेलचाक्राई अथवा सामान्य नठानौँ जसलाई पऱ्यो उसलाई मात्र थाहा हुन्छ यसको बारेमा यसर्थ कसैलाई पनि डेङ्गी रोग नलागोस् कसैलाई पनि डेङ्गुले सिभियर केस नबनोस् कहीँ पनि यसले क्षति नबनोस् भन्ने कुरा पनि राख्दै अब यो प्रक्रिया अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु थ्याङ्क यू हस् धन्यवाद सर काठमाडौँ महानगरपालिकाका प्रमुख श्रीमान प्रमुख प्रशासकीय अधिकारीज्यूलाई यस कार्यक्रम सम्बन्धी आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा उहाँलाई आभार प्रकट गर्दै अब स्वास्थ्य विभागले बर्खायाम सुरु भएसँगै डेङ्गु नियन्त्रण डेङ्गु रोग रोकथाम तथा नियन्त्रणको लागि विभिन्न गतिविधिहरू गर्दै आइरहेको छ अहिले यो बायो लार्भिसाइड छर्कने कार्यक्रम मात्रै एउटा चाहिँ हाम्रो स्ट्राटेजी नभएर हामीले चाहिँ 32 वडाको स्वास्थ्यकर्मीहरू नगर प्रहरीहरू त्यहाँ स्थानीय सङ्घ संस्थाहरू समेतको सहभागितामा प्रत्येक बुधबार 8 बजेदेखि 9:30 बजेसम्म घर दैलो कार्यक्रम अर्थात् लामखुट्टेको लार्वा खोजी तथा नष्ट गर्ने कार्यक्रम हामीले सञ्चालन गर्दै आइरहेका छौँ हालसम्म 301 वटाभन्दा त्यस्ता सचेतनाका कार्यक्रम अर्थात् र्यालीहरू सम्पन्न भइसकेको छ त्यति मात्रै नभएर अहिले हामीले यो काठमाडौँ महानगरपालिकाले पहिलोपटक बायो लार्भिसाइड छर्किने कार्यक्रम समेत गर्ने योजना राखेको छ यसै सन्दर्भमा यो औषधि बायो लार्भिसाइडको औषधि कसरी बनाउने यसको छर्किने विधि के हो र कस्ता चाहिँ ठाउँहरूमा होइन यो छर्किने ठाउँहरूलाई चाहिँ पहिचान गर्ने यी सम्बन्धी चाहिँ कुराहरू राखिदिनु हुनको लागि म यो बायो लार्भिसाइड
यो छल्किँदै आइराख्नु भएका टेक्निकल पर्सन हाम्रो यता सर हुनुहुन्छ उहाँलाई म अनुरोध गर्न चाहन्छु नमस्कार म छोटो एउटा कुरा राखिहालौँ अनि त्यसै सुरु गरौँ है त नमस्कार म नन्द देवकोटा यो बायो लार्भिसाइड हामीहरूले नेपालमा अहिले ल्याएका छौँ ब्याक टु पावर भन्ने एउटा कम्पनी छ त्यसबाट यसको चाहिँ खास सुरुवात के भन्दाखेरि पोहोर सालको डेङ्गुमा अब यहाँहरू कतिलाई भयो मलाई थाहा छैन तर म डेङ्गुबाट प्रभावित भएँ त्यो प्रभावित हुँदाखेरि म एउटै शब्दमा के भन्न चाहन्छु भन्दाखेरि यो रोग आफ्नालाई होइन दुश्मनलाई पनि नलागोस् त्यस्तो हालत बनाउँछ त्यो कारणले गर्दाखेरि यसबाट बच्नका लागि हामीले विभिन्न उपायको खोजी गरिरहेका थियौँ त्यसमा हामीले देख्यौँ पोहोर साल धेरै नै इभन अहिले पनि तपाईँको विषादी छर्किने धेरै ठाउँमा विषादी छर्किराखेको छ त्यसले गर्दाखेरि तपाईँको लामखुट्टे डेङ्गुबाट बच्ने नाममा हामीले हाम्रो पर्यावरण हाम्रो मान्छेको स्वास्थ्य जीव जनावरको स्वास्थ्य सबैलाई हामीले असर गरिरहेका छौँ यसले एकातिर डेङ्गुलाई नियन्त्रण गर्ला तर अर्कोतिर त्यत्तिकै मात्रामा त्यसले असर पनि गरिराखेको छ अनि हामीलाई अर्को कुरा हामीलाई मच्छर पो नचाहिया हो त हामीलाई अरू किरा फट्याङ्गा चाहिएका छन् त्यो भयो भन्नाले हामीले एउटा के हुन्छ त अप्सन भनेर खोज्दै जाँदाखेरि हामीले यो ब्याक टु पावर यो फेला पार्यौँ यो चाहिँ तपाईँको बायो लार्भिसाइड नामैबाट थाहा हुन्छ जैविक विषादी हो यो यसले चाहिँ कुनै पनि किसिमको मान्छेको स्वास्थ्यमा असर गर्दैन यो चाहिँ विश्वका जम्मा तिन ठाउँमा बन्छ अस्ट्रेलिया र इन्डियाको दुई ठाउँमा इन्डियाबाट हामीले यो अहिले ल्याएर आएका छौँ नेपालका लागि र अर्को कुरा यहाँहरू सबैलाई म हार्दिक धन्यवाद र बधाई पनि भन्न चाहन्छु 753 स्थानीय तहमा काठमाडौँ महानगरपालिकाले सबैभन्दा पहिला यो अभियानको सुरुवात गर्दैछ एउटा कुरा ढुक्क के हुनुलाई यहाँ भन्दाखेरि यसले असर यसले कतिको प्रभाव गर्छ के गर्छ भनेपछि यो छर्किएपछि थाहा हुने कुरा हो तर अर्को ढुक्क हुने कुरा के भन्दाखेरि यसले हामीलाई कुनै असर गर्दैन यसमा चाहिँ यहाँ ढुक्क हुनु होला र यसको अब म अलिकति यसको तपाईँको प्रयोगको विधि थोरै भन्छु यसमा एउटा हामीले एउटा सानो रिफ्लेक्स छ यसमा हामीले क्लियरली देखेका छौँ विशेष गरी अलिक फिल्डमा जाने साथीहरूले यसलाई हेरिदिनु भने पनि पुग्छ एकदमै नर्मल छ तपाईँको यो ट्याङ्की 10 लिटरको ट्याङ्की हो 18 लिटरको ट्याङ्की यसमा त्यो छ हामीसँग लामखुट्टेले फुल पार्ने ठाउँको पहिचान गरेर त्यहाँ छर्किने हो हामीले तपाईँको यो सामान्य हेर्दाखेरि त्यस्तो कहाँ छ र काठमाडौँमा भनेर भन्छौँ तर यति धेरै पर्याप्त छ तपाईँहरूले घरमा तपाईँको गमलाहरू छ पानी फेर्नुहुँदैन कतिपय पानी घोप्ट्याउन नमिल्ने खालको हुन्छ त्यस्तोमा पनि लामखुट्टे फुल पारिराखेको हुन्छ त्यस्तोमा यो छर्किएपछि लामखुट्टेको तपाईँको लाइफ साइकल के हो भन्दाखेरि मेलको तपाईँको 10 दिन एराउन्डमा उमर्छ तर फिमेलको चाहिँ 4 विक्स भन्छ 4 हप्ता एराउन्डमा उमर्छ 4 हप्तामा उसले चाहिँ त्यस्ता हजारौँ तपाईँको अन्डाहरू पार्छ हाम्रो यसको उद्देश्य भनेको त्यसको प्रोडक्सनको चेन ब्रेक गर्ने हो त्यो हामी लार्भैमा त्यसलाई मारिदिउँ भनेपछि त्यसलाई त्यो ब्रेक गर्ने हो र त्यसमा चाहिँ हाम्रो यो खास 250 ml यो उपलब्ध छ नेपालमा अहिले यो 250 ml डब्बालाई यहाँले सर्लग्ग खोलेर यो 10 लिटर पानी यसमा हाल्ने 10 लिटरमा सर्लग्ग राखेर हल्लाइदिनु भए हुन्छ पुग्छ यसले सकेसम्म पन्जा लगाउनु होला यहाँले गर्दाखेरि तर पनि यो मुखमा हाम्रो कतै गयो भने फरक चाहिँ पर्दैन त्यो अरू केही कन्फ्युजन छ भने यहाँ यसको मूल्य हाम्रो एराउन्ड 1500 यसको मूल्य पर्छ हामी नेपालमा यसको राखेका छौँ र तपाईँको यो चाहिँ हामीसँग मात्रै उपलब्ध छ यो चाहिँ भनेको पाइलटिङ निशुल्क हो कि एडभर्टाइज पनि भएको छ हो निशुल्क हो कि अनि केही मानले केही थोरै पैसा तिरेको छ यसमा अहिले चाहिँ होइन किन यो हामीलाई यो पाइलटिङमा आएको पनि भएको छ यो चाहिँ 100 लिटर भने धेरै नै हुन्छ होइन त्यो भएको हुनाले त्यस्तो छ यहाँ सबैलाई धन्यवाद केही कन्फ्युजन पनि हामी फेरि छलफल पनि गर्न सक्छौँ 18 लिटर पानी जाने भइसकेपछि 18 लिटर पानीमा हामीले 2 बट्टा यो चाहिँ राख्न सक्छौँ लगभग 2 बट्टा चाहिँ हामी राख्छौँ यसमा 2 बट्टा राखेर यो भर्छौँ ट्याङ्की भरिसकेपछि हामीले फेरि घोलिरहनु पर्ने नि त किनकि 1 बट्टाको 10 लिटरको बनायौँ भने 18 लिटरको चाहिँ 2 बट्टा राखेर चाहिँ हामी गर्न सक्यौँ र यसको 2 प्रविधि छ एउटा चार्जिङबाट गर्न सक्छौँ चार्ज गरिसकेपछि त्यसलाई स्प्रे गर्दै जान सक्छौँ चार्ज सकिएपछि त फेरि हामीलाई बन्द हुन्छ फेरि चार्ज गर्न जानुपर्ने हुन्छ तर त्यो अवस्था चाहिँ यस यो ट्याङ्कीमा चाहिँ रहँदैन यसको प्रविधि यसबाट चाहिँ चार्जिङ हुँदासम्म चाहिँ यो गर्नु परेन यो बन्द गरेरै चलाए भइहाल्यो चार्जिङ अन गरेर यदि चार्जिङ सकिसकेपछि चाहिँ हामीले यसले पम्प गर्दै हो यसरी पम्प गर्दै छर्कँदै गर्न सक्यौँ मेरो रामप्रसाद भर म स्वास्थ्य विभागको प्रमुख हुन्छ यो डेङ्गी नियन्त्रणको लागि कस्तो के कार्यक्रम हो यो चाहिँ
यो बायोलार्भ साइट छर्किने कार्यक्रम हो। यो बायोलार्भ साइट भने चाहिँ अघि पनि कुरा आछ, यो चाहिँ जमिरहेको पानीमा जो लार्भाको डेङ्गीको चाहिँ जुन लार्भाको लाइफ सर्कल छ त्यो लाइफ सर्कललाई लाइफ सर्कलको बिचैमा यसलाई चाहिँ डिस्ट्रोय गर्ने हो, मार्ने हो। यो चाहिँ जुन किसिमको यो विधि तपाईँहरूले ल्याउनुभयो अथवा जुन औषधि विषादी भनौँ यसलाई विषादी चाहिँ भन्न ठ्याक्कै यो केमिकल भनेको यो लार्भादेखि बाहेक अरू कुनै पनि यो चाहिँ प्राणीहरूलाई क्षति नपुर्याउने भन्ने प्रमाणित कुराहरू छ। यसको लार्भा चाहिँ लार्भा लामखुट्टेको मात्रै लार्भा कि अरू पनि? यसको चाहिँ लामखुट्टेमा तिनवटा कुराहरू छन् लामखुट्टेभित्र पनि होइन, लामखुट्टे प्रजातिका लार्भाहरूलाई नष्ट गर्ने यो चाहिँ बायो लार्भा साइड हो। होइन इन्डियाबाट अब यसको चाहिँ उत्पादन इन्डियामा मात्रै रहेछ होइन, नेपालमा त यसको छैन। अहिले हामीले परीक्षण रूपमा यो ल्याएको छौँ है, अब हामीहरूले जहाँ अलिकति बढी परीक्षण प्राप्त छ त्यहाँबाट ल्याएको भनेको 32 वटा तपाईँहरूको कार्यक्रम सञ्चालन हुन्छ? हुन्छ, 32 वटा हुन्छ। अब के कति मात्रामा गर्दै हुनुहुन्छ, कति बजेटको कार्यक्रम हो यो? अहिले त हाम्रो परीक्षणको रूपमा मात्रै हो, धेरै ठुलो बजेटको कार्यक्रम होइन यो होइन। अहिले हामीहरूले यसको परीक्षण गर्छौँ, 1-32 वटामा हामीहरूले अहिले हामी 100 लिटर चाहिँ यो हामीहरूले छर्किन्छौँ होइन, हरेक वडा होइन 100 लिटर जम्मा 32 वटामा हामी छर्किन्छौँ। अब यसको के छ भने हामीहरू सर हेर्दाखेरि चाहिँ धेरै चाहिने हो कि जस्तो लाग्छ, तर वास्तवमै 32 वटामा पानी जमिरहने ठाउँ कति छ भन्ने कुरो हाम्रो स्वास्थ्य कर्मीहरूले पहिचान गर्छ, त्यस्तोमा मात्रै हाल्ने हो छर्किने रोडहरू मुख्य तपाईँहरूकै कार्यालय आसपास छर्किने होइन, म कार्यालय आसपास होइन, हामीहरूले 32 वटाको टोल टोलमै जान्छ। यहाँहरू आफैले पनि विचार गर्नु, सबै यो घना बस्ती भएका ठाउँमा कति चाहिँ त्यो पानी निरन्तर जमिरहने ठाउँहरू होला र होइन, ती ठाउँहरू हेरेर जहाँ निरन्तर पानी जमिरहन्छ लामो समयसम्म पानी जमिरहने ठाउँहरू खोजेर छर्किने हो यो। त्यो मेरो विचारमा अब करिब करिब यो राउन्डलाई हामी हाम्रो पुग्छै जस्तो लाग्छ होइन, त्यही पनि अब साथीहरूले यसको टार्गेटेड एरियामा छर्किनु पऱ्यो कि। यसमा चाहिँ जस्तो 100 लिटर भन्नु पनि त्यसमा थप पानी पनि मिसाउनु पऱ्यो, पानी मिसाउनु पऱ्यो नि। 100 लिटर बराबर कति हुन्छ? 1 लिटर बराबर तपाईँको 1 लिटर बराबर 40 लिटर पानी हुन्छ। अब कसैबाट अब जस्तो 250 ml छ त्यसले 10 लिटर पानीमा घोल्नु पऱ्यो त्यो होइन, 10 लिटर पानी बराबर चाहिँ छर्किनु पऱ्यो हामीले। तपाईँहरूबाट महानगरपालिकाले आफैले खरिद गरेको हो कि कहीँबाट यो प्राप्त हो? यो महानगरपालिकाले प्राप्त भएको छ, केही चाहिँ अब हामीहरूले सानोतिनो हामीहरूले पनि खरिद गरेको हो, अब अरू चाहिँ यो जुन संस्थाहरूले पनि हामीलाई सहयोग गर्छु भन्नुभएको छ, अब त्यो आउला त्यस्तो चाहियो भने आउला। भनेको यो अब जुन आजबाट शुभारम्भ एउटा जे तपाईँहरूले प्रशिक्षण दिनुभयो अबको दिनमा लागु हुन्छ? अब दिन अब यो पानी रहेपछि हामी सुरु गर्छौँ। यसले एउटा त्यो परीक्षण जस्तो मात्रै हो कि होइन, यो बाहिर राजधानीवासीहरूले डेङ्गीबाट अब हामी ढुक्कछौँ भनेर जान्ने अवस्था, यसको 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 जान्ने अवस्था पनि हो, किनभने बाहिरतिर यसको पूर्ण रूपमा प्रयोग भएको छ। अब यसको यसको विशेषज्ञहरूको भनाइअनुसार यसको 90% चाहिँ यसको सक्सेस रेट छ। अब नेपालमा त अब हामी परीक्षण गर्दा हामी अब छर्दैछौँ, हेरौँ 90% यसको रिजल्ट आउँछ आउँदैन, त्यो हिसाबले थाहा हुन्छ। Awesome.